समायोजनबाट खटिएका कर्मचारीलाई हाजिर नगराएमा सम्बन्धित स्थानीय तहलाई उपलब्ध गराउँदै आएको अनुदान रोक्का गर्ने संघीय मामिला मन्त्रालयको चेतावनी स्वीकृत दरबन्दी अनुसार थप पद सृजना गरी हाजिर गराउन निर्देशन। सरकारले आयातित तरकारी तथा फलफुलमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा तोक्ने विषादी परीक्षण गर्ने उपकरणको क्षमता वृद्धि गर्ने गुण नियन्त्रण विभागको भनाई। विभागको जिम्मेवारी लिन तयार रहेको नेकपा वरिष्ठ नेता खनालको भनाई। विभागको नेतृत्वको विषयमा पार्टीभित्र कुनै विवाद नरहेको दाबी। साउदी अरबलाई हतियार बेच्न सम्बन्धी राष्ट्रपति ट्रम्पको योजना रोक्ने अमेरिकी सिनेटको प्रयास विफल। र साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको तालिका सार्वजनिक उद्घाटन खेलमा नेपाल र भारत भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन भएर गएका कर्मचारीलाई हाजिर नगराई सम्बन्धित स्थानीय तहलाई उपलब्ध गराउँदै आएको अनुदान रोक्का गर्ने चेतावनी दिएको छ। समायोजन भएर गएका कर्मचारीहरूलाई स्थानीय तहमा हाजिर गर्न नदिएपछि मन्त्रालयले यस्तो चेतावनी दिएको हो। मन्त्रालयका सहसचिव बाबुराम अधिकारीले कतिपय स्थानीय तहले समायोजन भएका कर्मचारीलाई हाजिर गर्न नदिएपछि हाजिर गराउन निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार ती कर्मचारीहरूलाई हाजिर गर्न नदिए संघीय सरकारबाट स्थानीय तहलाई उपलब्ध गराउँदै आएको अनुदान रोक्का गर्ने लगायतका अन्य आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। काठमाडौँ र ललितपुर महानगरपालिका तथा भक्तपुरको भक्तपुर र मध्यपुर ठिमी नगरपालिका, धादिङको नीलकण्ठ, रूपन्देहीको सैनामैना नगरपालिका लगायतका स्थानीय तहमा खटाइएका 67 जना कर्मचारीहरूलाई हाजिरमा रोक लगाइएको छ। खटाइएको क्षेत्रमा जिम्मेवारी नपाएपछि कार्यालय सहयोगीदेखि अधिकृत स्तरका 10औं तहका कर्मचारीहरू मन्त्रालयमा हाजिर गर्दै घर फर्कन बाध्य छन्। ती कर्मचारीको व्यवस्थापनको लागि मन्त्रालयले स्थानीय तहलाई दबाब दिएको हो। मन्त्रालयले स्वीकृति दरबन्दी संरचना अनुसार पद नभए पनि थप पद सृजना गराई हाजिर गराउन स्थानीय तहलाई निर्देशन दिएको छ। कर्मचारीको पदाधिकार कायम गर्न कठिनाई भए पनि हाजिर गराएको विवरण मन्त्रालयमा पठाउन मन्त्रालयले निर्देशन दिएको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 13 को उपदफा 7 मा सम्बन्धित निकायको प्रशासकीय प्रमुख वा अधिकारीले प्रदेश वा स्थानीय तहमा समायोजन हुने कर्मचारीलाई हाजिर गराई जिम्मेवारी दिनुपर्ने उल्लेख छ। मन्त्रालयले ऐनको दफा 13 को उपदफा 8 बमोजिम हाजिर नगराउने र जिम्मेवारी नदिने अधिकारीलाई प्रचलित कानुन बमोजिम कारबाही गरिने उल्लेख छ। सरकारले गत वर्ष स्थानीय तहमा 51,457 जना कर्मचारी समायोजन गरेको थियो। यसैबीच सेवा प्रवाहमा कठिनाई भएको भन्दै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई कार्यालय समयमा अन्यत्र नजान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। नयाँ आर्थिक वर्ष सुरु हुँदा समेत प्रमुख प्रशासकीय अधिकृतहरू विभिन्न वाहनामा काज तथा विधामा रहँदा सेवा प्रवाहमा चुस्तता नभएको भन्दै मन्त्रालयले निर्देशन जारी गरेको हो। प्रमुख प्रशासकीय अधिकृतहरू कार्य सम्पादन मूल्याङ्कन फारम भर्न, सम्पत्ति विवरण बुझाउने जस्ता कार्यमा गत आर्थिक वर्षदेखि नै लामो विधामा बसेका कारण सेवाग्राही मर्कामा परेको गुनासो बढेपछि मन्त्रालयले निर्देश गरेको हो। सरकारले आयातित तरकारी तथा फलफुलहरूमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा तोक्ने भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आयातित तरकारी तथा फलफुलहरूमा जीवनाशक विषादीको अधिकतम प्रयोग गर्न नपाइने गरी सीमा तोक्ने तयारी थालेको हो। स्याउ, केरा, करेला, भण्टा, बन्दा कोबी, भिन्डी, आलु, गुलबेडा र चिया गरी 10 वटा तरकारी तथा फलफुलहरूमा स्तर निर्धारण समितिबाट जीवनाशक विषादी अवशेषको अधिकतम सीमा तोक्ने कार्य अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। विभाग तथा सो मातहतका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा आधुनिक उपकरण सहित जीवनाशक विषादीको परीक्षण क्षमता वृद्धि गर्ने गरी स्तर उन्नतिको काम भइरहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनुभयो। तत्कालको लागि भन्सार कार्यालयबाट प्राप्त तरकारी तथा फलफुलहरूका नमुनाहरूमा विषादी परीक्षण गर्न सकिने अवस्था तथा तोकिएको मापदण्डभन्दा बढी मात्रामा विषादी भेटिएमा विस्तृत परीक्षणको लागि विभागको राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला पठाउने काम भइरहेको उहाँले बताउनुभयो। विभाग अन्तर्गतका भैरहवा, वीरगञ्ज, नेपालगञ्ज तथा धनगढी स्थित कार्यालयमा समेत तरकारी तथा फलफुलमा विषादी परीक्षण हुने गरेको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले स्कुल विभागको जिम्मेवारी लिन तयार रहेको बताउनु भएको छ। पार्टीले विचार गरेर जिम्मेवारी दिए स्कुल विभाग चलाउन सक्षम रहेको उहाँको भनाइ छ। झापाको वीरतामोडमा आज आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका खनालले विभागको नेतृत्वमा पार्टीभित्र कुनै विवाद नरहेको समेत दावी गर्नुभयो।
कुनै पनि विभागको बारेमा निर्णय भइसकेको छैन, निर्णय हुन बाँकी छ। अहिले मिडियामा बडो तीव्रताका साथ बहस भइरहेको एउटा विषय मैले देखिरहेको छु, त्यो स्कुल विभाग कसले लिने भन्ने। त्यो चाहिँ मिडियाले चलाएको विभाग, त्यो नेकपाभित्र कुनै विवाद छैन, नेकपाको सचिवालयभित्र पनि विवाद छैन, स्थायी कमिटीभित्र पनि विवाद छैन, नेकपाभित्र कुनै विवादै छैन। हामी एकताबद्ध नै छौँ। स्कुल विभाग जसलाई दिए पनि त्यो ठुलो कुरा होइन। कुनै पनि कमिटीहरूले विभाग लिएर सञ्चालन गर्न सक्नुहुन्छ। कमेडी ईश्वर पोखरेलले पनि सक्नुहुन्छ, कमेडी नारायण काजीले पनि सक्नुहुन्छ, कमेडी झलनाथ खनालले पनि सक्नुहुन्छ। हामी जो कोहीलाई जुनसुकै विभाग दिए पनि मान्य छ। यद्यपि विभागहरू गठन गर्ने विषयमा थप गृह कार्य गर्ने सहमति भएको नेता खनालले बताउनुभयो। थप गृह कार्य र सहमतिबाट पार्टी एकीकरण प्रक्रियालाई चाँडै टुङ्ग्याउन लागेको उहाँको भनाइ थियो। एकीकरण प्रक्रिया करिब 1 वर्ष निष्क्रिय रहँदा पार्टीलाई ठूलो क्षति पुगेको भन्दै नेता खनालले वडा कमिटीसम्म र जनवर्गीय संगठनहरूलाई पनि अघि बढाएर यो प्रक्रियालाई चाँडै टुङ्ग्याउने प्रयास गरिरहेको बताउनुभयो। फरक प्रसङ्गमा नेता खनालले सरकारमा रहेको मन्त्रीमण्डलमा परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। केही मन्त्रीहरूको काम र योग्यता कमजोर देखिएकोले मन्त्री परिवर्तन गर्ने बेला भएको उहाँको भनाइ थियो। पार्टीले सरकारको काम कारबाहीको समीक्षा गर्ने बेला भएको नेता खनालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिबाट निर्णय भए अनुसार तोकिएको समयमा नै आफू 14औं महाधिवेशन गराउन तयार रहेको बताउनु भएको छ। केन्द्रीय समितिको केही दिनदेखि जारी बैठकलाई सम्बोधन गर्ने क्रममा आज केन्द्रीय समितिको निर्णय अनुसार अघि बढ्ने उहाँले बताउनु भएको हो। समयमा नै महाधिवेशन गराउन नसके पार्टी कमजोर हुने भन्दै अब महाधिवेशनको लागि केन्द्रित हुनुपर्ने उहाँको भनाइ थियो। देउवा नेतृत्वको कार्यसमितिको पदावधि आगामी फागुनमा सकिँदैछ। अन्य पदाधिकारीहरूले पनि सबै एउटा निचोडमा पुग्नुपर्ने बताएको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। कांग्रेसले केन्द्रीय समिति बैठकको लागि तय गरेका 14वटा मध्ये महत्त्वपूर्ण मानिएका नियमावली र 14औं महाधिवेशनको विषयमा नेताहरूले बोल्ने क्रम सकिएको छ। भोलि दिउँसो 3 बजे बस्ने बैठकमा केन्द्रीय अनुशासन समिति, केन्द्रीय प्रशिक्षण प्रतिष्ठान, भ्रातृ संगठनको विधान लगायतको विषयमा छलफल हुने नेता यादवले बताउनुभयो। राष्ट्रिय जनता पार्टी राजपाले आगामी कार्तिकमा हुने महाधिवेशनका लागि तल्लो तहबाट तयारी तीव्र बनाउने निर्णय गरेको छ। काठमाडौँको बबड महल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको अध्यक्ष मण्डलको बैठकले महाधिवेशनका लागि जुट्न सबै तहका संगठनलाई निर्देशन जारी गरेको संयोजक राजकिशोर यादवले जानकारी दिनुभयो। यस्तै वर्तमान राष्ट्रिय राजनीतिमा राजपाले खेल्नुपर्ने भूमिकाका विषयमा पनि छलफल भएको उहाँको भनाइ छ। आजको बैठकमा समाजवादी पार्टीसँगको एकताका विषयमा वार्ता टोलीका संयोजक राजेन्द्र महतोले ब्रिफिङ गर्नुभएको थियो। उहाँले समाजवादी पार्टीसँगको एकताका विषयमा औपचारिक छलफल नभएको र अनौपचारिक रूपमा समाजवादीका नेताहरूसँग छलफल भइरहेको जानकारी गराउनु भएको संयोजक यादवले बताउनुभयो। पछिल्लो समय सरकार लोकतान्त्रिक मूल्य मान्यता विपरीत चलेको भन्दै राजपाले आलोचना समेत गरेको छ। बैठकले कांग्रेससँग मुद्दा मिलेकाले सहकार्य गर्ने वातावरण बन्दै गएको निष्कर्ष निकालेको छ। पार्टी संयोजक यादवले मुद्दाका आधारमा कार्यगत एकता गर्ने सम्भावना बढ्दै गएको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया थाँती राख्दै अध्यक्ष पुष्पकमल दाहाल पारिवारिक भ्रमणको लागि दुबई जानुभएको छ। लामो समयदेखि अस्वस्थ पत्नी सीताको दुबई भ्रमण गर्ने इच्छा पूरा गर्न अध्यक्ष दाहाल युएई उड्नु भएको हो। छोरी नातिनीहरू सहित दुबई गएका दाहाल शनिबार मात्रै काठमाडौँ फर्कनु हुने दाहालको निजी सचिवालयले जनाएको छ। दुबईमा कुनै औपचारिक कार्यक्रम तय नभए पनि नेपाली समुदायसँग पनि सामान्य भेटघाट हुने सम्भावना छ। अध्यक्ष दाहाल दुबई जानु भएको र प्रधानमन्त्री केपी शर्मा ओली पनि उपचारको लागि आगामी शनिबार सिङ्गापुर उड्ने भएपछि नेकपाभित्र विभाग गठन प्रक्रिया पनि अन्योलमा परेको छ। पछिल्लो समय आयातित खाद्यवस्तुको प्रयोग दिनानुदिन बढ्दो छ। नेपालीहरूको बदलिँदो जीवनशैलीसँगै आयातित खाद्यवस्तुको प्रयोगमा पनि वृद्धि हुँदै गइरहेको छ। तर आयातित ती खाद्यवस्तुको गुणस्तर परीक्षण गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि प्रभावकारी रूपमा काम गर्न सकेको छैन। आधुनिक प्रविधि र आवश्यक जनशक्ति अभावमा खाद्यवस्तुको गुणस्तर परीक्षण कार्य प्रभावकारी हुन नसकेको विभागले जनाएको छ। विभागकी महानिर्देशक मतिना जोशी वैद्यले सांगठनिक संरचना पूरा नभएका कारण खाद्यवस्तुको गुणस्तर परीक्षण प्रभावकारी हुन नसकेको बताउनुभयो। लोकचाड नहुनेको कारणले बिचमा अड्किएको छ। त्यो पनि अब यस सालभित्रमा हामीले पाउँछौँ भन्ने कुरामा हामी विश्वास छौँ। र पनि हाम्रो चाहिँ संगठनीय संरचना चाहिँ अझै पनि यो चाहिँ पुरा भएको अवस्था छैन। यो अझै पनि हामीलाई चाहिँ प्रभावकारी रूपमा काम गर्नको लागि अझै थप जनशक्ति र यसको अझै संरचना विस्तार हुनुपर्ने कुराहरूमा चाहिँ सरकारलाई चाहिँ हामीले झकझगाइराखेको विभागको तर्फबाट।
विभागकै लागि मात्र 103 जनाको दरबन्दी थप भएको भन्दै महानिर्देशक जोशीले सम्भवतः यसै वर्ष आवश्यक दरबन्दी पूर्ति हुने बताउनुभयो। खाद्य पदार्थमा स्वच्छता र गुणस्तरीयता कायम गर्दै उपभोक्ताको स्वास्थ्यको संरक्षणका लागि राष्ट्रिय खाद्य स्वच्छता नीति बमोजिम कार्ययोजना बनाएर छिट्टै नै यसलाई कार्यान्वयनमा ल्याउने उहाँको भनाइ थियो। यसैबीच खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा 148 वटा उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। खाद्य र दाना उद्योग, होटेल रेस्टुरेन्ट, राजमार्ग नजिक सञ्चालित होटेल गरी 3526 वटामा निरीक्षण अनुगमनपछि 148 वटा विरुद्ध मुद्दा चलाइएको विभागले जनाएको छ। गत आर्थिक वर्ष 2075-76 को कार्यप्रगति सार्वजनिक गर्दै विभागले प्राप्त विभिन्न विषयमा 11 वटा उजुरी उपर कारबाही गरिएको जनाएको छ। खाद्य र दाना ऐन तथा नियम अनुसार न्यून स्तर र दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा 148 वटा मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरिएको हो। तीमध्ये सबैभन्दा बढी प्रशोधित पिउने पानीका 39, खाद्य तेलका 29, दानाका 6 तथा अन्य विभिन्न खाद्य पदार्थका रहेका थिए। सो मुद्दाहरूमध्ये 42 वटा मुद्दा दूषितका, 83 वटा न्यून गुणस्तरका तथा बाँकी लेबल लगाएका विवरण नमिलेका तथा निर्देशिका उल्लङ्घन गरेका थिए। यस अवधिमा 592 वटा उद्योगलाई नयाँ अनुज्ञापत्र जारी, 1584 वटा उद्योगलाई अनुज्ञापत्र नवीकरण तथा 1505 वटा नयाँ उद्योग स्थापना गर्न सिफारिस गरिएको थियो। सरकारको व्यवस्थाका कारण जनप्रतिनिधि रिक्त रहेका 47 स्थानमा गर्नुपर्ने उपनिर्वाचनको प्रक्रिया अन्यलमा परेको छ। निर्वाचन आयोगले आगामी कार्तिक तेस्रो सातादेखि मङ्सिर पहिलो सातासम्ममा निर्वाचन गर्ने गरी तयारी अघि बढाए पनि सरकारले आवश्यक समन्वय नगर्दा मिति घोषणामा ढिलाइ भएको हो। आयोगले निर्वाचनका लागि कम्तीमा 4 महिनाको तयारी समय आवश्यक रहेको जनाएको छ। उपनिर्वाचन मिति घोषणाका लागि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारवालासँग प्रारम्भिक छलफल गरे पनि सरकारले मिति घोषणाका लागि आवश्यक प्रक्रिया अघि बढाउन नसक्दा उपनिर्वाचनको प्रक्रिया लम्बिएको हो। निर्वाचन आयोगका प्रवक्ता शङ्कर खरेलका अनुसार प्रतिनिधि सभा सदस्यका लागि 1, प्रदेश सभा सदस्यका लागि 3, स्थानीय तहको प्रमुख र उपप्रमुखका लागि 5 र 38 वडा अध्यक्ष पदमा उपनिर्वाचन गर्नुपर्नेछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोग उपनिर्वाचनको तयारी अवस्थामा रहे पनि आफू सरकारको निर्णयको प्रतीक्षामा रहेको बताउनुभयो। मुलुकभर यो वर्ष हालसम्म करिब 11 लाख हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। कुल खेतीयोग्य जमिनमध्ये 10,79,863 हेक्टरमा रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यो कुल खेतीयोग्य जमिनको 80.18% हो। गत वर्षको तुलनामा यो वर्ष 1.12% कम हो। गत आर्थिक वर्षमा मुलुकभर 81.31% रोपाइँ भएको थियो। मुलुकभर 13,71,706 हेक्टर जमिन धान रोप्न योग्य छ। कृषि विभाग अन्तर्गतको बाली तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो वर्ष हालसम्म सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 94.17% रोपाइँ सम्पन्न भएको छ। त्यस्तै कर्णाली प्रदेशमा 92.4%, प्रदेश 5 मा 84.6, गण्डकी प्रदेशमा 84.56, प्रदेश 3 मा 78.83, प्रदेश 2 मा 74.5 र प्रदेश 1 मा सबैभन्दा कम 71.65% रोपाइँ भएको विभागले जनाएको छ। नेपाली कांग्रेसका सांसदले पछिल्ला विभिन्न घटनाक्रमको छानबिन गर्नुपर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उनीहरूले बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिइरहेका युक्त प्रसाद श्रेष्ठको मृत्युको घटनाका सम्बन्धमा छानबिन गर्न माग गरेका हुन्। कांग्रेस सांसद देवेन्द्र राज कणेलले बालाजु स्थित हिमालयन सिटी सेन्टरको 8औं तलाबाट हाम फालेर आत्महत्या गरिएको भनेका श्रेष्ठको मृत्यु रहस्यमय रहेको भन्दै गम्भीर ढंगबाट छानबिन गर्न गृहमन्त्री र प्रहरी प्रमुखको ध्यान आकर्षण गराउनुभयो। दिल्ली बजार मालपोत कार्यालयमा तत्कालीन नायब सेवाको पदबाट राजीनामा दिएर पर्वतमा कांग्रेसबाट राजनीति गरिरहेका 57 वर्षीय श्रेष्ठले गत आइतबार हाम फालेर आत्महत्या गरेको प्रहरीले जानकारी गराएको थियो। यस्तै धीरेन्द्र प्रसाद बडुले एक साता अघि कञ्चनपुरमा झुन्डिएको अवस्थामा फेला परेका वसन्त बहादुर सिंहको शवले पनि मुलुकको शान्ति सुरक्षालाई चुनौती दिएको बताउनुभयो। नीला संग्रौलाले कञ्चनपुरकी निर्मला पन्तको हत्या भएको 1 वर्ष पुगिसक्दा समेत दोषी पत्ता लगाउन नसक्नु दुःखद भएको भन्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा सरकारलाई गम्भीर बन्न आग्रह गर्नुभयो। ठगी मुद्दामा प्रहरीले काठमाडौँको दरबार मार्ग स्थित क्लब डेजाबुका अध्यक्ष मनोज श्रेष्ठलाई पक्राउ गरेको छ। हङकङबाट
क्याथे ड्रागनको उडानद्वारा काठमाडौँ आएका श्रेष्ठलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित इन्टरपोलको माइन्ड सिस्टम मार्फत अध्यागमन कार्यालयले उनलाई पक्राउ गरेको हो। उनी विरुद्ध गत माघ 15 गते अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी भएको थियो। चेक बााउन्स मुद्दामा मनोज विरुद्ध गत पुस 13 गते विश्वराम श्रेष्ठले काठमाडौँ प्रहरीमा जाहेरी दिएका थिए। रेडियो कान्तिपुरका जनकपुर संवाददाता सन्तोष सिंह प्रादेशिक शिक्षा पत्रकारिता पुरस्कार 2075बाट सम्मानित हुनुभएको छ। नेपाल पत्रकार महासंघ र शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा संयुक्त रूपमा प्रदान गरिने 20,000 रुपियाँ राशिको सो पुरस्कार प्रदेश 2बाट सिंहले पाउनु भएको हो। प्रादेशिक शिक्षा पत्रकारिता प्रोत्साहन पुरस्कारबाट कर्णाली प्रदेशको रुकुमबाट सहकर्मी हरि गौतम पुरस्कृत हुनुभएको छ। यस्तै नेपाल पत्रकार महासंघ र मदरल्यान्ड नेपालको सहकार्यमा प्रदान गरिँदै आएको लैङ्गिक समानता पत्रकारिता पुरस्कारबाट कञ्चनपुरका संवाददाता भवानी भट्ट पुरस्कृत हुनुभएको छ। राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार 2075 नागरिक दैनिक काठमाडौँमा कार्यरत पत्रकार रुबी राउनियालाई प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघको सभा हलमा आज आयोजित कार्यक्रममा विभिन्न शीर्षकमा 39 जना पुरस्कृत भएका हुन्। कान्तिपुर डायरीमा अब डाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। कानुनी रूपमा निषेध गरिए पनि जातीय छुवाछुत समाजमा विभिन्न रूपमा व्याप्त छ। त्यसमा पनि स्थानीय सरकारका प्रतिनिधि नै जातीय रूपमा छुवाछुत र विभेदको शिकार हुने गरेका छन्। योजना छनौट बैठकमा सहभागिता, आवाजको सुनवाई र व्यवहारमा विभेद हुने गरेको दलित जनप्रतिनिधिहरूको गुनासो छ। विभिन्न काममा विभेदको अनुभूति हुने गरेको राजपुर गाउँपालिका वडा नम्बर 2 की सदस्य शान्ता परिवारले बताउनुभयो। दलितहरूका सवालमा व्यवस्था हुने र योजना छनौटमा ध्यान नदिने गरिएको घोराई उपमहानगरपालिका कार्यपालिका सदस्य पवित्रा पिकले बताउनुभयो। तुलसीपुरका सञ्चार उद्यमी देवी प्रसाद धितालको हत्या भएको 9 वर्ष बित्दा पनि अनुसन्धानले कुनै सफलता पाउन सकेको छैन। तत्कालीन तुलसीपुर एफएम सञ्चालक समिति अध्यक्ष धितालको 2067 साउन 6 गते तुलसीपुर उपमहानगरपालिका 12 हेमनगरमा गोली प्रहार गरी हत्या भएको थियो। हत्याको 9 वर्ष बितिसक्दा पनि न्याय नपाएको धितालकी श्रीमती मन्जु धितालले बताउनुभयो। घटनाको साँची र भरपर्दो प्रमाण नभएका कारण अपराधी पत्ता लाग्न नसकेको जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले बताउनुभयो। चलचित्र हलहरूको अवस्था सुधार हुन नसक्दा दर्शकहरू घट्दै गएको कलाकार, निर्माता र समीक्षकहरूले गुनासो गरेका छन्। चलचित्र निर्माणको लगानी 50,000बाट 1.5 करोड पुगिसक्दा पनि हलको अवस्था 40 वर्ष अघिकै रहेको उनीहरूले बताएका छन्। समयअनुसार हलको अवस्थामा सुधार नहुँदा दर्शकहरू घट्दै गएको चलचित्र निर्माता सन्दीप भुसालले बताउनुभयो। चलचित्रमाथिको लगानी र उत्पादनको प्रविधि धेरै अघि बढिसक्दा पनि हलहरूको अवस्थामा केही सुधार नभएको कलाकार कमल गाउँलेले बताउनुभयो। हलमा लगानी गर्दा पनि दर्शकहरू बढी पैसा तिर्न तयार नहुँदा हलहरू सङ्कटमा पर्दै गएको विष्णु चलचित्र हल तुलसीपुरका प्रबन्धक रमेश पोखरेलले बताउनुभयो। लोपन्मुख कुसुन्डा जातिका अधिकांशले आफ्नै भाषा नजानेपछि औपचारिक कक्षामा बसेर सिक्न थालेका छन्। 17 कुसुन्डाले लम्हैमा सञ्चालित कुसुन्डा भाषा कक्षाको पहिलो चरणको 90 घण्टाको पढाइ सकिसकेका छन्। अहिले सुर्खेत, रोल्पा, प्युठान र दाङबाट आएका विद्यार्थी कुसुन्डा भाषाका आधारभूत कुरा बोल्न र लेख्न सक्ने भएका छन्। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। डाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग गोडमेल गरेर धानमा मल राखिसक्नुपर्ने चटारो परेको समयमा नुवाकोटमा मल अभाव भएपछि किसान मर्कामा परेका छन्। धान खेतीका लागि ख्याति कमाएको जिल्लामा गत जेठदेखि नै मलको अभाव हुँदै आएको छ। मल खोज्न भौतारिएका लिखो गाउँपालिका 1 ढिकुरे दुप्चेश्वर बहुद्देश्य सहकारी संस्थाका व्यवस्थापक गोकर्ण ढकालले पोहोरसम्म 10 बोरा पाए पनि यो पटक नपाएको बताएका छन्। अहिले मुख्य धानबालीको लागि मल खाद नपाएपछि किसान अन्यलमा छन्। सोही वडाको नारायण देवी बहुद्देश्य सहकारी संस्थाको अवस्था पनि उस्तै छ। संस्थाका अध्यक्ष रामशरण थापाले किसानहरू मल पाउने आशामा दिनहुँ आउने गरेको तर आफूले छैन भन्दै फर्काउने गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको साउदी अरबलाई हतियार बेच्ने सम्बन्धी योजना रोक्ने अमेरिकी सिनेटले प्रयास विफल भएको छ। 8.1 अर्बको हतियार साउदी अरबलाई बेच्ने योजना विफल पार्ने तयारी विपक्षीको बहुमत रहेको सिनेटले गरे पनि राष्ट्रपति ट्रम्पले प्रस्तावमाथि भिटो प्रयोग गर्नुभएको थियो। यमनमा जारी साउदी कारबाहीमा सो हतियार प्रयोग हुने भन्दै हतियार बेच्ने प्रस्तावको विरुद्धमा डेमोक्रेटिक पार्टीले प्रस्ताव गरेको थियो। सो प्रस्तावमा केही रिपब्लिकन सिनेटहरूले समेत समर्थन जनाएका थिए। राष्ट्रपति ट्रम्पले भने हतियार बेच्ने प्रस्ताव अस्वीकार गरे मित्र राष्ट्रहरूसँगको सम्बन्धमा तिक्तता आउने बताउँदै आउनु भएको छ। गत मेमा राष्ट्रपति ट्रम्प प्रशासनले साउदी अरब र संयुक्त अरब इमिरेट्सलाई हतियार बेच्ने निर्णय गरेको थियो।
अब खेल प्रसङ्ग साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र भारत भिड्ने भएका छन्। दक्षिण एसियाली फुटबल महासङ्घ साफले आज सार्वजनिक गरेको तारिख अनुसार अगस्त 21 नेपाल र भारत बीचको उद्घाटन खेल तय भएको हो। भारतको कल्याणीमा हुने प्रतियोगिताको दोस्रो खेलमा नेपालले अगस्त 23 श्रीलङ्कासँग, अगस्त 27 बङ्गलादेशसँग, समूह चरणको अन्तिम खेलमा अगस्त 29 भुटानसँग प्रतिस्पर्धा गर्नेछ। 5 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको शीर्ष 2 टोली उपाधिका लागि भिड्नेछन्। मालदिप्स र पाकिस्तानले सहभागिता जनाएपछि प्रतियोगितामा 5 टोलीले मात्र प्रतिस्पर्धा गर्न लागेका हुन्। फाइनल खेल अगस्त 31 हुनेछ। अमेरिकी फुटबल सङ्घले आफूहरूका बारेमा अफवाह फैल्याएको भन्दै महिला फुटबल टिमले खेद प्रकट गरेका छन्। पुरुष फुटबल कर्मी सरह तलब र सुविधा नपाएको भनेर महिला टोलीले कानुनी उपचार खोजिरहेका बेला सङ्घले महिलाहरूलाई अझ बढी सुविधा दिएको भन्दै झुटो अभिव्यक्ति सार्वजनिक गरेको आरोप उनीहरूको छ। महिला विश्वकप फुटबलको उपाधि रक्षा गर्नु 4 महिना अघि नै उनीहरूले सङ्घ विरुद्ध मुद्दा दायर गरेका थिए। तर फुटबल सङ्घले गत हिजो मात्रै 1 दशक यता पुरुष टोलीलाई भन्दा महिलाहरूलाई बढी सेवा र सुविधा दिएको बताएको थिए। महिला टोलीका सदस्यहरूले भने सङ्घको भनाइ सर्वथा गलत भएको प्रतिक्रिया दिएका छन्। आफूहरूको मुद्दाबारे व्यापक जनसमर्थन जुट्न थालेपछि आत्तिएर सङ्घले कुप्रचारको बाटो रोजेको टोलीको भनाइ छ। अमेरिकी फुटबल सङ्घका अध्यक्ष कार्लोस कोर्देइरोले खुल्ला पत्र मार्फत महिला टोलीका सदस्यले कम्तीमा $1 लाख को तलबी ग्यारेन्टी पाए पनि पुरुषलाई भने प्रशिक्षण, खेल र बोनसमा मात्रै रकम हस्तान्तरण गरिने गरेको बताएका थिए। महिला लिगमा भाग लिने खेलाडीहरूलाई सङ्घले $67,500 देखि $72,500 सम्म तलबको व्यवस्था गरे पनि पुरुष लिगमा त्यस्तो कुनै व्यवस्था नरहेको उनले पत्रमा खुलाएका थिए। तर महिला टोलीले भने उनको भनाइको खण्डन गरेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।